नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी च्यानलमा। आज पनि भिजा सम्बन्धी नयाँ इन्फर्मेसन्स बोकेर उपस्थित भएको छु। विश्वभरि अहिले COVID-19 कोरोना भाइरसको कारणले गर्दाखेरि सबैतिर नै सन्त्रास छ। हामी पनि लकडाउनमा छौँ, क्वारेन्टाइनमा छौँ। यो टाइम पिरियडमा अब थोरै तपाईँहरूलाई, तपाईँ पनि घरमै हुनुहुन्छ होला, यो भिडियो फर्दर फ्युचरमा हेर्दै हुनुहुन्छ भने कङ्ग्रेचुलेसन्स, हामीले एउटा भाइरसलाई जितेर अगाडि आएका छौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँ पनि अब्रोडको बारेमा सोच्दै हुनुहुन्छ, भिजा सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने आजको भिडियोमा म तपाईँहरूलाई जर्मनीको भिजा कसरी लगाउने, जर्मनमा हामी कुन कुन भिजामा जान सक्छौँ, जर्मन जाने के वेहरू छन् त्यो बारेमा बताउन गइरहेको छु। जर्मन चाहिँ युरोपको सबैभन्दा इकोनोमिकल्ली एकदम स्टेबल कन्ट्री हो। सबैजनाको सपना हुन्छ युरोप जाँदाखेरि जर्मनमा रहने, र जर्मन जानको निम्ति कुन कुन वे छ त, कसरी हामी जान सक्छौँ त। सरस्वती, हामी जर्मनी चार तरिकाबाट जान सक्छौँ। एउटा भिजिट भिजाको रूपमा जान सक्छौँ, एउटा वर्किङ भिजाको रूपमा हुन्छ, एउटा स्टुडेन्ट्स भिजाको रूपमा हुन्छ, र एउटा कल्चरल एक्सचेन्ज प्रोग्राम अन्तर्गतको भिजाको रूपमा जान सकिन्छ। नर्मली यी चारवटा भिजा चाहिँ चलेका भिजाहरू हुन्। र सर्वप्रथम म कुरा गर्छु भिजिट भिजामा। कम्पेरिटिभली युरोपको सेङ्गेनभित्रमा चाहिँ अलिकति टफ कन्ट्रीको रूपमा जर्मनलाई लिने गरिन्छ। जर्मन जानको निम्ति चाहिँ अलिकति टफ नै रहन्छ। र जर्मनको लागि नेपालमा जर्मन एम्बेसी छ ज्ञानेश्वरमा। तपाईँले एम्बेसीमा गएर चाहिँ इन्टरभ्यूहरू फेस गर्नुपर्छ। तपाईँले प्रोपर एउटा कन्भिन्स गराउनु सक्नुभएको केसमा मात्र जर्मनले भिजिट भिजा प्रोभाइड गर्छ। भिजिट भिजा लिनुको निम्ति जर्मनको अघिल्लो सेन्जेन भिजाको जस्तै प्रोसिडियर हो। तपाईँसँग प्रोपर भिजा फर्म फिलअप गर्नु पऱ्यो, ट्राभल इन्सुरेन्स चाहियो, कभर लेटर चाहियो, तपाईँको एनओसी लेटर चाहियो काम गरिरहनु भएको ठाउँबाट। र तपाईँ यदि आफ्नै कम्पनी छ, आफ्नै वर्किङ एरियामा काम गर्नुहुन्छ, तपाईँ आफ्नो नै इम्प्लोइ हुनुहुन्छ भने, तपाईँ इम्प्लोयर्स हुनुहुन्छ भने तपाईँ आफ्नो कम्पनीको लेटरहरू हाल्न सक्नुहुन्छ। ट्राभल आइटिनरी हुन्छ, जर्मन कहाँ कहाँ घुम्ने तपाईँले कुराहरू देखाउन सक्नुहुन्छ, किन जान लागेको हो, उद्देश्यहरू, तपाईँको फन्डहरू देखाउनु पऱ्यो, ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पऱ्यो। यी यस्ता चिजहरू सरस्वती मैले अघिल्लो भिडियोहरूमा पनि बनाएको थिएँ। सेन्जेन भिजाभित्र चाहिँ कसरी लिने, सेन्जेन भिजा कसरी लिने अन्तर्गतको नर्मल्ली यही चिजहरू नै चाहिन्छ, जुन जर्मनको लागि पनि अरू देशहरूलाई जति चाहिन्छ त्यही चिजहरू नै चाहिन्छ जर्मनको लागि। र जर्मनको लागि घुम्ने पनि निकै उत्कृष्ट ठाउँहरू छन्, सुन्दर सिटीहरू छन्, ती सिटीहरू तपाईँले घुम्न सक्नुहुन्छ। घुम्नको निम्ति पनि उत्कृष्ट गन्तव्य हो जर्मनी, र भिजिट भिजा हामी त्यसरी लिन सक्छौँ जर्मनीको। र जर्मनीको केसमा तपाईँले जति दिनको भिजा माग्नुहुन्छ त्यति दिनकै भिजा पाउनुहुन्छ जर्मनको भिजिट भिजाको सवालमा। र अर्को कुरा आउँछ स्टुडेन्ट्स भिजा, जुन स्टुडेन्ट्स भिजा म जस्तै गरी तपाईँहरू यदि बाँच्न सक्नुभएको छ भने जर्मन एजुकेसन्सको लागि एउटा बेस्ट हब हो। खासमा ड्यार स्कलरसिप जस्ता ठुला ठुला स्कलरसिपहरू चाहिँ जर्मनबाट प्रोभाइड हुन्छ, जर्मनको युनिभर्सिटीहरूबाट प्राप्त गर्न सकिन्छ। यदि तपाईँ ब्याचलर्स कम्प्लिट हुनुहुन्छ मास्टर्सको लागि, अथवा मास्टर्स कम्प्लिट गर्नुभएको छ एमफिल पिएचडीको प्रोग्रामको लागि गर्न चाहनुहुन्छ भने जर्मनी स्टुडेन्ट्स भिजाको निम्ति पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। स्टुडेन्ट्स भिजाको राम्रै रेसियो छ जर्मनको लागि। र यदि तपाईँ सकेसम्म इङ्ग्लिस कोर्समा गर्नुपर्ने हुन्छ, र एउटा कुरा चाहिँ के छ भन्दाखेरि, जुन युरोपको हरेक कन्ट्रीसँग आफ्नै छुट्टा छुट्टै भाषा छ, त्यही भाषा नै उनीहरूले प्रमुख प्राथमिकता दिने गर्छन्। जर्मनको भाषा, डच ल्याङ्ग्वेज, जर्मन ल्याङ्ग्वेज अत्यन्तै धेरै आवश्यक पर्छ। यदि तपाईँ जर्मनमा भिजिट भिजामा बाहेक अरू भिजामा आउन चाहनुहुन्छ भने जर्मनमा चाहिँ भाषा सिकेर आइएन भने निकै गाह्रो पर्छ। सर्वप्रथम त बिना भाषा भिजा पाउनु पनि अत्यन्तै मुस्किल छ, जुन स्टुडेन्ट भिजा अथवा कल्चरल एक्सचेन्ज भिजा अथवा वर्किङ भिजाको सवालमा चाहिँ। र यहाँ प्रायः सबैजना नै जर्मन ल्याङ्ग्वेज बोल्छन्। 99% केसमा चाहिँ जर्मन ल्याङ्ग्वेज नै बोल्छन्। आजकलको न्यू जेनेरेसन्सहरूले थोरै इङ्ग्लिस बोले पनि उनीहरू प्रायोरिटी चाहिँ जर्मन ल्याङ्ग्वेजमै दिने गर्छन्। त्यो रिजनले गर्दाखेरि तपाईँले जर्मन भाषा पढ्नुपर्छ। जर्मन भाषाको निम्ति लेभलहरू हुन्छ, नेपालमा A1, A2, B1, B2 जस्ता लेभलको पढाइ हुन्छ, C1, C2 जस्ता लेभलहरू तपाईँ जर्मन आएर पढ्नुपर्ने हुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। र जर्मन आउनुको निम्ति जुन तपाईँ स्टुडेन्ट्स भिजा छ, स्टुडेन्ट्स भिजाको निम्ति तपाईँ यदि +2 पास पछि अप्लाई गर्दै हुनुहुन्छ भने जर्मन ल्याङ्ग्वेज पढेर जर्मन ल्याङ्ग्वेज स्कुल पढ्ने गरी आउन सक्नुहुन्छ। यदि तपाईँ ब्याचलर्स कम्प्लिट गर्नुभयो अथवा मास्टर्स कम्प्लिट गयो त्यो गर्नुभयो र त्योभन्दा माथिको फर्दर एजुकेसन तपाईँ इङ्ग्लिसमा गर्नुहुन्छ भने पनि इङ्ग्लिसको रिक्वायरमेन्ट त छँदैछ, आइएल्सहरूको रिक्वायरमेन्ट त छँदैछ, त्यो सँगसँगै तपाईँले बेसिक जर्मन ल्याङ्ग्वेज चाहिँ जान्नै पर्छ, जुन चाहिँ तपाईँले किनमेल गर्दा निस्किँदा चाहिन्छ, तपाईँले अरू पार्ट टाइम जब गर्नुहुन्छ, ए ल्याङ्ग्वेज बिना चाहिँ तपाईँले काम पाउन सक्नुहुन्न, त्यो कुरा चाहिँ 100% हो।
र त्यसपछि आउँछ तपाईँ स्टुडेन्ट्स भिजा त्यसरी खोजेर आउन सक्नुहुन्छ। ड्याड स्कलरसिप भनेको स्कलरसिप हो, तपाईँलाई फुल फन्डिङ गर्छ, फुडिङ लजिङ खाना बस्न सहितको फुल फन्डिङ गरेर तपाईँलाई पकेट मनी सबै दिन्छ। डिग्री लिनुहुन्छ त्यो सँगसँगै बिना काम पनि तपाईँले पकेट मनी जुटाउन सक्नुहुन्छ। यस्ता चिजहरू तपाईँले चाहिँ जर्मनमा आएर पढ्दाखेरि स्टुडेन्ट्स भिजाको रूपमा गर्न सकिन्छ। र स्टुडेन्ट्स भिजा तपाईँले बढाउनु पनि सक्नुहुन्छ। स्टुडेन्ट्स भिजा तपाईँ स्टुडेन्ट्स लेभल पढाइ कम्प्लिट भइसकेपछि तपाईँको डिग्री अनुसारको प्रोफेसनमा लाग्नुभयो र प्रोफेसन सँगसँगै तपाईँले ब्लु कार्ड समेत अप्लाई गर्न सक्नुहुन्छ। र यो अत्यन्तै उत्कृष्ट अपर्च्युनिटी पनि हो जर्मनले प्रोभाइड गर्ने, जर्मन गभर्मेन्टले प्रोभाइड गर्ने। दोस्रो एक्सचेन्ज भिजाको रूपमा रह्यो। तेस्रो रहन्छ औपियर भिजा। औपियर भनेको चाहिँ औपियर भन्नाले कल्चरल एक्सचेन्ज प्रोग्राम हो। कल्चरल एक्सचेन्ज प्रोग्राम भने तपाईँ सर्ट टर्म पिरियडको लागि चाहिँ जस्तो 1 इयर्सको लागि हुनसक्छ, 2 इयर्सको लागि हुनसक्छ, तपाईँलाई होस्ट फ्यामिलीले कति समयको कन्ट्र्याक्ट दिएको हुन्छ त्यही कन्ट्र्याक्टको टाइम पिरियड अनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ। होस्ट फ्यामिलीको बच्चा हेरिदिने अथवा तपाईँले चाहिँ बुढाबुढी हेर्ने यस्ता टाइपको चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ टाइप अफ वर्किङ भिजा हो। तपाईँले नेपालमा श्रम मन्त्रालयबाट श्रम स्वीकृत लिएर आउनुहुन्छ कल्चरल एक्सचेन्ज प्रोग्राम भिजामा। कल्चरल एक्सचेन्ज प्रोग्राम भिजा तपाईँ घरै बसेर पनि खोज्न सक्नुहुन्छ। यसमा प्रायोरिटी फिमेलको लागि दिन्छ, म्याक्सिमम् प्रायोरिटी फिमेल हुन्छ र कति केसहरूमा चाहिँ मेलले समेत अप्लाई गरेर मेलले समेत यो भिजा पाएका छन्। र यसमा चाहिँ तपाईँले लाइक एजको बार छ, तपाईँ 18 to 27 बिचमा हुनुपर्ने हुन्छ, तपाईँले मिनिमम एसएलसी प्लस टू पास गरेको हुनुपर्छ, नेपाल जर्मन ल्याङ्ग्वेजको आइन्स आचुआई A1 A2 बराबरको लेभल पास गरेको हुनुपर्छ। र यदि तपाईँले A1 राम्रो स्कोर लिएर आउनु भएको छ, A2 पढ्दै हुनुहुन्छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र एमबेसीमा तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ। तपाईँ घरै बसेर होस्ट फ्यामिली खोज्न सक्नुहुन्छ opiorworld.com, opior.com जस्ता साइट पोर्टलमा तपाईँले आफ्नो चाहिँ डिटेल्स हालेर तपाईँले होस्ट फ्यामिली खोज्न सक्नुहुन्छ। होस्ट फ्यामिलीले तपाईँलाई मन परायो भने तपाईँसँग स्काइप इन्टरभ्यू लिएर ओरेर तपाईँ सेलेक्सनमा पर्नुभयो भने तपाईँ त्यसरी जर्मन आउन सक्नुहुन्छ। र जर्मन आइसकेपछि तपाईँलाई होस्ट फ्यामिलीले नै कम्प्लिट तपाईँलाई काम गर्ने ड्युरेसन तोकिदिएको हुन्छ। तपाईँलाई दिनको म्याक्सिमम् चार घन्टा काम गर्नुपर्ने हुन्छ। त्यही अनुसारको तपाईँलाई पेमेन्ट हुन्छ, खाना बस्न सबै नै होस्ट फ्यामिलीले तपाईँलाई प्रोभाइड गर्छ। यदि तपाईँ 1 वर्षको भिजा छ र लाइक तपाईँले चाहिँ जर्मन आउनुभयो, जर्मन आइसकेपछि काम गर्नुभयो र काम गर्दा गर्दै तपाईँले ल्याङ्ग्वेज स्कुल पनि पढ्नुभयो र भोलि तपाईँको 1 वर्षको भिजाको टाइम पिरियडभित्र नै युनिभर्सिटी अथवा कलेज जोइन गर्नुभयो भने तपाईँले त्यो पनि स्टुडेन्ट्स भिजामा समेत कन्भर्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ औपियर भिजामा आउन सक्नुहुन्छ। औपियरमा होस्ट फ्यामिली धेरै नै पाइन्छ, राम्रो अलिकति जेन्युन टाइपको एजेन्सीलाई समातेर तपाईँले काम गर्न सक्नुहुन्छ र अप्लाई गर्न प्रपर डकुमेन्टेसन तपाईँ आफैले बनाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अन्तिम एउटा भिजा छ वर्किङ भिजा, जुन चाहिँ तपाईँ हाई स्किल्ड वर्कर हुनुहुन्छ, एकदम स्किल्ड वर्कर, नर्स हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ अथवा तपाईँसँग लामो समयको कुकिङ सम्बन्धी सेफ हुनुहुन्छ, कुकको एक्सपिरियन्स छ भने त्यो पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारको जुन चाहिँ एक्सपर्ट स्किल्ड वर्कर भन्छ, एक्सपर्ट स्किल्ड वर्करहरू चाहिँ जर्मनले हायर गरिरहेको हुन्छ, डिफ्रेन्ट कम्पनीहरूले चाहिँ हायर गरिरहेका हुन्छन्, त्यो फिल्डको लागि पनि तपाईँलाई भाषा चाहिँ रिक्वायरमेन्ट हुँदै हो। तपाईँले भाषा चाहिँ जानेको हुनैपर्छ, भाषा प्रमुख कुरा हो। नेपालमा भाषा पढ्नको निम्ति गोथे चेन्ट्रुम थापाथली छ, त्यहाँबाट तपाईँले नेपालमा अथोराइज भाषा पढ्ने ठाउँ हो, त्यहाँ गएर भाषा पढ्न सक्नुहुन्छ। तपाईँ अहिले खाली टाइम हुनुहुन्छ भने ड्युलिङ्गो एप जस्ता एपहरू छन्, ड्युलिङ्गोको वेबसाइटहरू छ, त्यहाँ गएर पनि फ्री ल्याङ्ग्वेजहरू तपाईँले पढ्न सक्नुहुन्छ। यसरी 4-5 प्रकारबाट चाहिँ तपाईँ जर्मन आउन सक्नुहुन्छ। जर्मन आएर तपाईँले लङ टर्म बस्नुको निम्ति तपाईँ बिजनेस, यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ, अलिकति इन्भेस्ट गर्नुहुन्छ भने तपाईँ इन्भेस्ट गर्नको निम्ति पनि जर्मनले इन्टरनेसनल इन्भेस्टरहरूको लागि पनि प्लेटफर्महरू उपलब्ध गराएको छ। त्यसरी पनि तपाईँले चाहिँ लङ टर्म जर्मनमा चाहिँ स्टे गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, फ्युचर पत्ता लगाउन सक्नुहुन्छ, फ्युचर सेटल गर्न सक्नुहुन्छ। यस्तै कुराहरू बताएँ म अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूलाई चाहिँ पिआर कसरी लिने, भिजिट भिजाहरू कसरी लगाउने, भिजिट भिजालाई वर्किङ भिजाहरूमा कसरी कन्भर्ट गर्ने, यस्ता विभिन्न प्रकारका चाहिँ भिजा सम्बन्धी जानकारी दिन उपस्थित हुन्छु। मेरो च्यानलसँग जोडिनुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला र यो पिरियडमा, यो क्वारेन्टाइन लकडाउनको पिरियडमा आफू पनि सुरक्षित रहनुहोस्, वरिपरि पनि सुरक्षित रहनुहोला र यो टाइममा चाहिँ भिजा सम्बन्धी तपाईँले डकुमेन्टहरू प्रिपेयर गर्ने, रेडी गर्ने त्यस्ता कामहरू पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पेड डकुमेन्टेसन सम्बन्धी काम गर्नुपर्ने हुन्छ भने सम्झिनुहोला, म डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट डिटेल्स राखिदिनेछु। अर्को भिडियोमा भेट्नेछु, आजलाई यति, नमस्ते।